गोठाला <mí> पापीको गाउन्या तल्लो पाखो चुन्या तल्लो पाखो चुन्या गोठाला पापीको रन्या तल्लो पाखो चुन्या रुन्या मन हुन्या नेपाल चाकुरी कन पाल्पा बुन्या खुडी पाल्पा बुन्या खुडी नेपाल चाखुरी कन पाल्पा बुन्या खुडी माथिबाट कोल्टी तल बाट नुवाखर माथिबाट कोल्टी माथिबाट कोल्टी तल बाटी नुवा गर माथि बाटी कोल्टी हाली खाइजाउन भोगिलाग् मकै कि रोटी हाली पन हाली खाइ जाऊ पना भोक लाग्या मकै कि रोटी हाली खाइ जाउँ ओडी त्यहाँ उदास लाग्या कि भया ओडी आइजना ओडी उदास लाग्या लाग भया ओडी आइजना दर्शक दर्शकबिन नमस्कार यतिखेर हामीसँग हुनुहुन्छ एकजना यस्तै वनपाखा हरियाली घुम्ने क्रममा हुनुहुन्छ हाम्रा दुईजना नयाँ गेस्ट हुनुहुन्छ उहाँ त परिचित व्यक्ति चिनिसक्नुभयो होला कसैले पनि योभन्दा हामीले उहाँलाई पहिलो भिडियो लिइसकेको छ भने उहाँ भनेको नयाँ गेस्ट हुनुहुन्छ उहाँ नयाँ गेस्टको लागि हामीले यस्तो हिँड्ने क्रममा यात्राको क्रममा हुँदाहुँदै वनपाखा यतिखेर देश नै कोरोनाले ग्रस्त भएको छ देश नै कोरोनाले नराम्रो बाटोमा मोडिलिएको छ त्यस क्रममा हामी बाटोमा यात्रा गर्ने क्रममा उहाँलाई भेटिरहेका छौँ मेरो नाम चाहिँ भन्दाखेरि हरिलाल धामीजी त्यस प्रक्रममा अहिले चाहिँ भेटिरहेछौँ बिच बाटोमा अब आउँदाखेरि जङ्गलतिर आउँदाखेरि टक्कै भेट भएको <laughs> साथी सँगीसँग भेटघाट भएकोमा अब टक्कै यति भेटौँ र रमाइलो गरौँ कि हल्का भन्ने निर्णयमा छौँ भन्नुपर्दा पक्कै पनि हामी रमाइलो गर्ने क्रममा छौँ यतिखेर तपाईँसँग बिच बाटोमा भेटौँदा मलाई पनि कति खुसी लाग्यो तपाईँ एकदम चिरपरिचित व्यक्ति पनि हुनुहुन्छ यो क्षेत्रको लागि यो हामीलाई भेटघाट तपाईँलाई कस्तो महसुस भइरहेछ आज एकदम रमाइलो भइरहेछ कति हरियाली डाँडा पाखा जस्तै भइरहेछ भन्नुपर्छ यस्तो हाम्रो मोटा सरलाई पनि भेटेर एउटा अब जानी नजानी सानो एउटा होइन आयो भने केही न केही हामी गीत पनि गाउन सुरु गर्छौँ हामी तपाईँको प्रतिभालाई हामी देखाउन सक्छौँ हाम्रो क्यामरामा पनि गइ गइसक्छ हामी हुन्छ यतिखेर हामी तपाईँको क्यामरालाई हामी नजे मध्यनजर गर्दै तपाईँको ल प्रतिभा के छ त्यो देखाउन सक्नुहुन्छ हाली खै जाउन भोगिला ग्या मकै कि रोटी हाली खै पनि हाली खै जाउ भोक लाग् मकै कि रोटी हाली खाई पन भोक पनि भोगिलाकै कि रोटी हाली खाइ पन हाली खाइ पन भोक ग्या मकै कि रोटी हाली खाइ जाउँदी आइज

खुँडी नेपाल चाखु कन पाल्पा बुन्या खुडी पाल्पा बुन्या खुडी नेपाल चाखुरी कन पाल्पा बुन्या खुडी रुवा साङला चुडी म भयाले आइज चुडी साङ्लाचुडी लुवा चुडी म भयालै आइजान हौ चुडी साङ्लाचुडी लुवा चुडी म भयाल आइजान हौ लुवा साङ्लाचुडी चुथा क्या राम्रा घाम लागि

ुथा <speaking लिकाए> हजारी गुता मेरो माया राखिदिया हजारी हजारी काुता मेरो माया राखिदिया हजारी काुता हजारी काुता मेरो माया राखिदिया हजारिका घुटा माथिबाट कोल्टी तलबाट नुवा घर माथि बाट कोल्टी माथिबाट कोल्टी तल बाटी नुवा बाटी कोल्टी छोडी राख्नु पोल्ठी सुन्तला लोटेर आउला छोडी राख्नु पोल्ठी छोडी राख्नु पोल्टी सुन्तला लोटेर आउला छोडी राख्नु पोल्ठी छोरी राख्नु पोल्ठी सुन्तला लोटेर आउँला छोरी राख्नु पोल्ठी छोरी राख्नु पोल्ठी सुन्तला लोटेर आउला छोडी राख्नु पोल्ठी हस्त अहिलेलाई यति हस् त नमस्ते म यतिखेर धन्यवाद यति मिठो गीत गाउनु पऱ्यो <स्थायोस> यस्तो वन जङ्गलमा न्याउ कुरा गर्ने क्रममा यस्तो मिठो गीत गाउनु भएको छ तपाईँ नयाँ गेस्ट हुनुहुन्छ तपाईँ वनपाखातिर घुमिराख्नु भएको छ पाखा गर्दाखेरि तपाईँले कस्तो मनोरञ्जन आउँछ न्याउली बास्ता अनि ब चराचुरुङ्गी बास्ता चराचुरुङ्गी बास्ता न्याउली कोइली कराउँदाखेरि भेडी धान्दाखेरि सबै कराउँदाखेरि मान्छे बोल्दाखेरि एकदमै रमाइलो लाग्छ हाम्रो सन्तोष हुन्छ मन मुटु चाहिँ रमाइलो लाग्छ यस्तै लाग गर्नुपर्छ कतैतिर भेट भएपछि साथीभाइसँग बसेर हाँस्ने नाच्ने कहिलेकाहीँ गाउने कहिले नि रुनु पनि पर्छ कहिले हाँस्नु पनि पर्छ कहिले हाम्रो मनमा मुटुमा धृष्टमा सफलता पनि हुन्छ कहिलेकाहीँ रुष्टो भएर नराम्रो पनि हुनसक्छ भन्नुपर्दा है पक्कै पनि हामी आज एक्कासी भेट भएको छ यो जङ्गलमा यो जङ्गलमा एक्कासी भेट हुँदा तपाईँलाई कस्तो महसुस भयो र कस्तो गीत गाउँदाखेरि कस्तो महसुस गर्नुभएको छ ठिकै भयो रमाइलो भयो भन्नुपर्दा अब खुसी भएको छौँ रमाइलोमा राम्रै छ अहिले चाहिँ छोटो भेट भयो भन्नुपर्दा होइन सम्झना चाहिँ अलि लामै थियो अब के गर्ने छोटो भेटमा अब जङ्गलतिर छोटो मलाई लामो सम्झ लानु लामो सम्झ मलाई पनि साह्रै खुसी छ यत्रो यात्राको क्रममा यत्रो बाटो भिड क्रस गर्दै कर आएको आयौँ है चार नम्बर घुम्न जाम सिमकुरुमा रमाइलो गरौँ आउँदाखेरि भन्ने क्रममा टक्क बाटोमा हरिलाल धामी अब यस्तो प्रतिभा हो कि जहाँ कि लुकेको प्रतिभा वन जङ्गलमा गाउने भेडाको गोठमा गाउने कहिले के बर्खे सिजनमा हिमालमा गाउने हिउँदे सिजनमा जङ्गलमै गाउने जङ्गलतिरै गाउने घरतिरको जङ्गलमा गाउने यस्तो व्यक्ति हुनाले हामी पहिल्यैदेखि हाम हामी दुईको परिचय थियो त्यही भएर हामी एकदम खुसी छौँ म त एकदमै यो भित्ति मनदेखि नै हरिलाल धामजीलाई यो बाटोमा भेटेको क्रममा म एकदमै खुसी छु एकदमै एकदमै भन्दा नि एकदमै खुसी भइरहेको छु सरसँग थोरै थो कुरा गरेँ तपाईँले गरिसक्नु गरिसक्नुभयो होला हजुर हजुर गरिसकेपछि तपाईँ यो भेडा भेडापाक्रा कतिसम्म बस्नुहुन्छ बोनतिर कतिसम्म बस्नु बनतिर त त्यही हो चार पाँच महिना जति बस्नुपर्छ धेरै अब कहिले घरको माया त अब धेरै लाग्थ्यो अब जस्तै आफ्नो आमा बुवा जस्तै भनौँ दाई भाउजू अब आफ्नो बालबच्चा सबैलाई माया लाग्थ्यो तर तैपनि गरेको सांस्कृतिक आफ्नो यसरी धन्यवाद तपाईँहरूलाई मेथी मिठो प्रतिभा देखाएर जानुभयो फेरि तपाईँहरूलाई म एउटा कुरा यहाँ मेरो भन्न चाहेँ तपाईँहरू यस्तो वनजङ्गलमा गाउनु भएको छ अनि भेडा बाख्रा हेर्दाखेरिको महसुस अनि भेडा बाख्रा हेर्दाखेरि दुःख कष्टहरू पुरै भुलेर गाउनु भएको छ यतिखेर अनि नयाँ नयाँ कुराहरू तपाईँ वनजङ्गलमा जाँदाखेरि कतै ठेस लाग्छ कतै ढुङ्गा बिच्छ कतै केही बिच्छ कतै नुहाउन सकिँदैन कतै धुवाउन सकिँदैन भन्नुपर्छ कहिले हाँस्छ कहिले हाँस्छ आज यहाँ छौँ भोलि कहाँ हो त्यस्तो पनि हुनसक्छ यति मिठो गीत गाउनु भयो तपाईँलाई नि एकदम धन्यवाद एकदम मिठो सुख दुःखको साथी हुनुहुन्छ यतिखेर तपाईँलाई हेरेर बस्नु बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको पीडा देखाउनु भएको छ यतिखेर के भन्न चाहन्छ चा, कस्तो ऊ सन्देश दिन चाहनुहुन्छ चा, जस्तै बेरोजगारी युवाले हेरिराख्नु भएको छ भने चाहिँ सबैले चाहिँ भन्दाखेरि हामी चाहिँ जङ्गलतिरै घुमिरहेको जङ्गलतिरै ढुलिरहेको घर आफ्नो बालबच्चा आफ्नो सबै त्यागेर त्यागेर अब गइरहेकोमा अब सबैलाई नमस्कार भन्नुपर्छ होइन अब के गर्ने यस्तै छौँ जङ्गलतिर घुमिरहेछौँ कहिलेकाहीँ रमाइलो सबैलाई सबैले हेर्न चाहेन् भन्नुपर्दाखेरि अब जानी नजानी अब होइन जङ्गलमा एकै भेट हुँदाखेरि कहिलेकाहीँ हामीले भन्दाखेरि अब यो चाहिँ रमाइलो होस् नहोस् अब खालि हामीले अब आफ्नो भएको व्यक्तिक भाकाहरू कलाहरू हामीले हल्का अब गरौँ जुन ठाउँमा भेट भयो पनि बिग्रेको के कुनै छैन भन्ने आधारणाले हाम्रो धारणाले हामीले गरिरहेको भन्दाखेरि त्यही नै भन्न चाहन्छौँ हजुर हामीसँग र चिर परिचित व्यक्ति दुईजना हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र अनि यो हेरेर बसिरहेका दर्शक बिनहरूलाई म के भन्न चाहन्छु भने हाम्रो भएको गली गल्ती कमजोरीहरूलाई हजुर तपाईँले कमेन्ट मार्फत मार्फत हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ र हामी यति भन्दै हामी बिदा लिन्छौँ अनि धेरै सब्सक्राइब सेयर यो भिडियोलाई धेरै पूर्ण दर्शकहरूलाई पु माझ पुगाइदिनु होला भन्न चाहन्छौँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर कमेन्ट लाइभ सब्सक्राइब सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छौँ हस् नमस्कार हस्